पल्लै फसाएर मलाई के मिल्छ? हामी त सँगै हिँडेका दाजुभाइ हौ। त्यो दिन दुर्गेश अनामनगरको एक रेस्टुरेन्टमा बसेर मम खाइरहेका थिए। त्यही बेला पलकै सहयोगीले ती नाबालिग गायिकालाई लिएर दुर्गेशको छेउमा गएर गुनासो गरे। हामीले सँगै भिडियो खेल्यौँ। म पललाई एकदमै माया गर्ने मान्छे हो। पलकै नजिकका मानिसहरूले गेम खेलेर उनलाई फसाए। वाइट नेपाल, वाइट नेपाल। नाम होस् या बदनाम, तर गुमनाम नहोस्, यो भनाई गायक तथा मोडल दुर्गेश थापाको जीवनमा ठ्याक्कै मेल खान्छ। उनले नयाँ गीत सार्वजनिक गर्ने बित्तिकै सिधै ट्रेन्डिङमा पर्दछ। मिडियामा आइरहने उनका अन्तर्वार्ता वा कुनै अभिव्यक्ति हुन् चर्चा र चासोका विषय बनिरहन्छन्। उनका लागि यो कुनै नौलो कुरा रहेन, बरु उनी चर्चा र विवादमा आउनु मिडियाका लागि नौलो विषय बन्न सक्ला। हरेक पटक स्टेजमा उक्लदा जुरुक्क दर्शक उचाल्नु, माहौल तताउनु, मानिसहरूका भिड बटुल्नु दुर्गेशको विशेषता नै बनिसकेको थियो। पछिल्लो समय उनले सार्वजनिक गरेका गीत फ्लप भएका उदाहरणहरू विरलै थिए। आफ्नो बारेमा नकारात्मक माहौल बने पनि त्यसलाई सकारात्मक रूपमा सदुपयोग गरेर कला देखाउन सक्ने खुबी उनमा थियो। यति बेला भने गायक दुर्गेशको मुड अफ छ। उनमा जोस, जाँगर र उत्साह घटेको छ। अरूसँग बोल्न र घुलमिल हुन त्यति रुचि लागेको छैन। पछिल्लो समय उनी दुई कारणले चर्चा र विवादमा रहे। अभिनेता पल शाह प्रकरणमा अप्रत्यक्ष रूपमा उनको नाम मुछियो। त्यो विवाद सेलाउन नपाउँदै फेरि अर्को लफडामा परे। सार्वजनिक हुन लागेको चलचित्र ए मेरो हजुर 4 उनले अभिनय गरेको दृश्य काटियो। यी दुई प्रकरणबारे शनिबार दुर्गेशले स्पष्टीकरण दिए। केही उदास, भावुक र खिन्न मुडमा भेटिएका उनमा बोल्न त्यति जागर थिएन। सोसल मिडियामा आउने नकारात्मक प्रतिक्रिया र मेला महोत्सवमा सुनिने अप्रिय समाचारले उनको मन नराम्ररी बिथुलिएको थियो। एक नाबालिग गायिकालाई जबरजस्ती करणी गरेको अभियोगमा अभिनेता पल शाह यति बेला थुनामा छन्। यो माहौल बन्नुमा केही व्यक्तिहरूले गायिकालाई उचाले भन्ने आरोप र आलोचना व्यापक रूपमा सुनियो। ती नाबालिग गायिकासँग बसेर गायक दुर्गेश लगायत अन्य व्यक्तिले गफगाफ गरेको संवादको अडियो सामाजिक सञ्जालमा सार्वजनिक भए। कतिले यो प्रकरण उचाल्नमा दुर्गेशको हात छ भनेर आरोप लगाए। पल शाह प्रकरणलाई यहाँसम्म पुर्याउने के दुर्गेश थापाको हात छ त? यो प्रश्नलाई उनी सिधै अस्वीकार गर्दछन्। पललाई फसाएर मलाई के मिल्छ? हामी त सँगै हिँडेका दाजुभाइ हौ। उनले भने, हामीले सँगै भिडियो खेल्यौँ। म पललाई एकदमै माया गर्ने मान्छे हो। बरु पलकै नजिकका मानिसहरूले गेम खेलेर उनलाई फसाए। नायक पलसँग आफ्नो सम्बन्ध बिग्रिएको 1 भएको उनले स्वीकारे। नराम्रो कुरालाई हाइलाइट गरेर सम्बन्धमा चिसोपना ल्याइदिएको उनले आरोप लगाए। मैले पललाई सम्झाएको कुरा पनि अडियोमा थियो। पलका सहयोगीले त्यो सबै काटेर सामाजिक सञ्जालमा फैलाए। उनले भने, दुर्गेशले तपाईँका बारेमा नराम्रो भनेको छ, अबदेखि नभेट्नुहोस् भनेछन्। 1 अगाडिको अडियो सार्वजनिक भएपछि दुर्गेश तनावमा परे। त्यो अडियो पछाडिको कथा पनि उनले खोले। त्यो दिन दुर्गेश अनामनगरको एक रेस्टुरेन्टमा बसेर मम खाइरहेका थिए। त्यही बेला पलकै सहयोगीले ती नाबालिग गायिकालाई लिएर दुर्गेशको छेउमा गएर गुनासो गरे। पलले गायिकाको फोन पनि उठाउँदैनन्। तपाईँले भनिदिनु पर्यो। सहयोगीले आफूसँग गरेको कुराकानी सम्झँदै दुर्गेशले भने, सामान्य रूपमा गरिएको त्यो कुराकानी कसले किन रेकर्ड गर्यो मलाई थाहा छैन। नाबालिग गायिकालाई अगाडि सारेर उनकै सहयोगीले पलसँग विभिन्न प्रकारका डिमान्ड गरेको उनले बताए।
25,000 रुपियाँ तलबबाट डबल पैसा पुर्याउन दबाब दिएको प्रसङ्ग उनले बताए। अहिले सार्वजनिक भएपछि पनि पटक पटक पलसँग भेटघाट भएको दुर्गेशले बताए। पल शाह प्रकरण चर्किँदै गयो। उनलाई पूर्वपक्षका लागि थुनामा राखियो। गायक दुर्गेशलाई तनहुँ प्रहरी र नवलपुर प्रहरीले बयान लिइसकेको छ। जबरजस्ती करणी गरेको भए कानुनी कारवाही गर्दा राम्रो हो। आर्थिक बार्गेनिङको बारेमा आफूलाई केही जानकारी नभएको उनले बयानमा दिएका छन्। पल शाहसँग अहिले पनि फोनमा कुराकानी हुने गरेको दुर्गेश बताउँछन्। यस्तै हो, नातिनु, निराश नहुनु भनेर ढाडस दिन्छु। उनको परिवारका सदस्यहरूसँग पनि कुराकानी गर्दछु। पल थुनामा परेपछि आफू निकै तनावमा परेको दुर्गेशले बताए। पल जेल जाँदा उनलाई हत्कडी लगाउँदा मेरो आँसु झरेको छ, उनले सुनाए। मेरो श्रीमती पनि ती दृश्य हेरेर रोएकी छिन्। दुर्गेश यति बेला नाच्ने गाउने मोडमा छैनन्। मानसिक तनावले विक्षिप्त छन्। मेला महोत्सवमा गएर आफ्नो प्रस्तुति दिने उत्साह उनमा छैन। पल छिट्टै थुनामुक्त हुने र फेरि सँगै म्युजिक भिडियो खेल्ने आशमा छन् उनी। पल र म हिजो पनि साथी थियौँ, आज पनि साथी छौँ र भोलि पनि साथी हुनेछौँ, उनी ढुक्क देखिए। यस्तै वैशाख 1 गते रिलिज हुन लागेको चलचित्र ए मेरो हजुर 4 गायक दुर्गेशको गीत र दृश्य समेटिएको थियो। तर रिलिज हुने दिन नजिकै जाँदा उनको गीत र दृश्य हटाइएको छ। सबैले बोलेको आगो तापेको हो। त्यति बेला म बलेको थिएँ, दिन रात नसुती नसुती काम गरेँ। सबैले मलाई तापिरहे। उनले भने, आज म निप्दैछु, आज म बाटोको मादल बने। यताबाट पनि बजाउँछन्, उताबाट पनि बजाउँछन्। ए मेरो हजुर 4 समेटिएको गीतमा दुर्गेशको अभिनय थियो। उनले त्यस बापत पारिश्रमिक पनि लिएका थिएनन्। म पैसाको लोभमा गर्ने मान्छे होइन, उनी भन्छन्। न मैले मागेँ, न उहाँहरूले आफैले दिनुभयो। म नभएर फिल्म हिट हुन्छ भने ठिकै छ। उनले आफ्नो नियत नराम्रो नभएको बरु आफूलाई नराम्रो बनाइएको दावी गरे। मिडियामा आफू अलि ढिलो आएको तर सत्य कुरा बोलेको कुरामा जोड दिए। दुर्गेशले हरेक 6-6 महिनामा गीत सार्वजनिक गर्छन्। अहिले 1-2 महिनामा नयाँ गीत ल्याउने तयारी गरिरहेको उनी बताउँछन्। गाली वा नकारात्मक प्रतिक्रियाबाट उनी आतिएका छैनन्। आफ्नो कर्मबाट उनी पन्छिएका छैनन्। तर यो कुरालाई नोटिस भने गरेका छन्। विवादमा आउँदा, गाली खाँदा उनी सतर्क भएका छन्। उनी आउने दिनमा सोचेर विचार गरेर गीत ल्याउने प्रयासमा छन्। यो समाचार मेरो news.com साभार गरिएको हो। White Nepal. White Nepal.